स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत तपाईँहरूलाई अब आउन लाएको पाँचवटा आइपिओको बारेमा जानकारी दिनेछु कुन आइपिओ हो कति कि त आइपिओ निष्कासन गर्न लागेको हो बारे सम्पूर्ण जानकारी दिनेछु यदि तपाईँहरू मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब होला अब आइपिओ निष्कासन गर्ने क्रममा एक नम्बरमा रहेको छ आइमी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड यस जीवन बिमा कम्पनीले साठी करोड बराबरको आइपिओ निष्कासन गर्न लागेको हो आयामी लाइफ इन्सुरेन्स कम्पनीले प्रति किता एक सय अंकित मूल्यका साठी लाख किता आइपिओ निष्कासन गर्न लागेको हो जसको नेटवर्थ साठी करोड हुनेछ यस लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो इस्यु म्यानेजरको रूपमा सिभिल क्यापिटल मार्केट लिमिटेडलाई छानेको छ भने यस कम्पनीको टोटल पेड अप क्यापिटल एक अर्ब चालिस करोड रहेको छ यस कम्पनीले आफ्नो टोटल पेड अप क्यापिटल एक दशमलव चार अर्बको तिस पर्सेन्ट अर्थात् साठी करोड बराबरको आइपिओ निष्कासन गर्न लाएको हो साथीहरू आइपिओ खुलाउनको लागि सबभन्दा पहिला वार्षिक साधारण सभाबाट पारित गर्नुपर्छ जुन यस कम्पनीले गरिसकेको हो र आइपिओ निष्कासन गर्नको लागि बिक्री प्रबन्धकको रूपमा ब्याङ्कलाई पनि राखिसकेको छ अब सेवनबाट स्वीकृति प्राप्त गरिसकेपछि यसको आइपिओ आउनेछ त्यसै गरी साथीहरू अब अर्को आइपिओ आउने क्रममा रहेको छ महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी यस लाइफ इन्सुरेन्स कम्पनीले पनि आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरिसकेको छ यस लाइफ इन्सुरेन्सको वार्षिक साधारण सभाले सर्वसाधारणको लागि साठी करोड रुपियाँ बराबरको साठी लाख कितास सेयर निष्कासन गर्ने निर्णय गरेको छ त्यसै गरी साथीहरू आइपिओ निष्कासन गर्ने क्रममा अर्को कम्पनी रहेको छ सिटिजन लाइफ इन्सुरेन्स यस जीवन बिमा कम्पनीले पचहत्तर लाख किता सेयर निष्कासन गर्न लाएको हो यस जीवन बिमा कम्पनीले प्रति किता रु एक सय रुपियाँ अङ्कित मूल्यका पचहत्तर करोड रुपियाँ बराबरको पचहत्तर लाख किता आइपिओ जारी गर्न लागेको हो हाल यस जीवन बिमा कम्पनीको कुल चुक्ता पुँजी एक अर्ब पचहत्तर करोड रुपियाँ रहेको छ भने आइपिओ निष्कासन गरे पश्चात यस जीवन बिमा कम्पनीको कुल चुक्ता पुँजी दुई अर्ब पचास करोड हुनेछ यसले आफ्नो बिक्री प्रबन्धका रूपमा एनआइबिएलएस क्यापिटल लिमिटेडलाई राखेको छ त्यसै गरी साथीहरू आइपिओ आउने क्रममा अर्को कम्पनी रहेको छ रिलायबल लाइफ इन्सुरेन्स कम्पनी यस जीवन बिमा कम्पनीले साठी लाख किता सेयर जारी गर्न लागेको हो भने यस कम्पनीको आइपिओ भर्दा प्रति किता रु एक सय रुपियाँ होइन दुई सय बाह्र रुपियाँ लाग्नेछ यसरी यस, यस कम्पनीले प्रिमियम दरमा आइपिओ निष्कासन गर्न लाएको हो यस जीवन बिमा कम्पनीले एक सय सत्ताइस दशमलव दुई करोड बराबरको साठी लाख किता आइपिओ जारी गर्न लाएको हो भने यसले आफ्नो बिक्री प्रबन्धको रूपमा सिभिल क्यापिटल मार्केट लिमिटेडलाई नियुक्त गरेको छ यस जीवन बिमा कम्पनीले गत सावन बाह्र गते सेभनमा आइपिओ निष्कासन गर्नको लागि एप्लिकेसन दिएको छ अब सेभेनबाट एप्रुभ भइसकेपछि से यसको आइपिओ आउनेछ त्यसै गरी साथीहरू आइपिओ आउने क्रममा अर्को कम्पनी रहेको छ सन नेपाल लाइफ इन्सुरेन्स यस जीवन बिमा कम्पनीले साठी करोड रुपियाँ बराबरको आइपिओ निष्कासनको लागि आवेदन दिएको छ र हाल यो आइपिओ निष्कासन गर्ने पाइपलाइनमै रहेको छ अब यी कम्पनीहरूको सेभेनबाट एप्रुभल भइसकेपछि से आइपिओ आउनेछ हस्त साथीहरू यो त्यो पाइपलाइनमा रहेको आइपिओ निष्कासन गर्न लागेको पाँचवटा कम्पनीहरू यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद